अवशिष्यते। ओम शांति शांति शांति। ओम यो ब्रह्मांडं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो सृष्टि हुनुभन्दा पहिला जसले वेद दियो, वेदांश प्रहिणोति तस्मै। भगवान नारायणले ब्रह्माजीलाई सम्पूर्ण वेद दिनुभयो। भन्नुको आशय वेदमाता नै गएर ब्रह्माजीको हृदयभित्र बस्नुहोस् भनेर लगाइदिनु भयो। ब्रह्माजीको मुख चार मुखबाट चार वेदहरू निस्के। वेदांश प्रहिणोति तस्मै तमहदेव, त्यो देवताले मेरो आत्मबुद्धि प्रकाश गराइदियोस्। र मैले आत्मा र अनात्माका दुईटा कुरा छन्। त्यो अनात्मा विषयका कुरा, अनात्माको कुरा, जो आत्मा होइन, अनात्माको अर्थ जो आत्मा हो त्यो आत्माको कुरो मान्छे बुझ्न सक्दैन र बुझ्ने चेष्टा पनि गर्दैन। जसले तपाईको हृदयभित्र बसेर यो शरीरलाई सत्ता दिएको छ, हिँड्ने सत्ता, बस्ने, खाने, काम गर्ने, समाउने, देख्ने, सुँग्ने। अब त्यो अन्धाको नि आँखा छैन देख्दै, त्यो देख्ने शक्ति छैन। त कान भइरहेको पनि कान छ, सुन्ने शक्ति छैन। नाक छ, सुँग्ने शक्ति छैन। जिउरो छ, स्वाद लिने शक्ति छैन भने फरकै काम गर्छ। त्यसैले यो सम्पूर्ण शक्तिको आधार जो परमात्मा हो त्यसलाई आत्मा भनिन्छ। त्यो आत्माले शरीरलाई सत्ता दियो, मन चित्त बुद्धि अहङ्कार वाणी इत्यादिलाई सत्ता दियो। त्यसको सत्ता पाएर मान्छेले धेरै पुरुषार्थहरू गर्यो, ठुल्ठुलो कामहरू गर्यो। जस्तो भिसी घले भन्ने थियो, तपाईँले नाम सुने होला, गोर्खाको। त्यो भिसी घलेले त्यो जर्मनसँगको लडाइँमा एक्लै गएर 200 फौज मारिदिएको। त्यो ऊ जडेर बसिरहेको थियो, के गन भन्छ नि, बसिरहेको थियो। उसले तिनीहरूकै फौजको लुगा लगाएछ, सेउलो सेउलो उडेछ र राति एक्लै गएर गन चलाइहाल्यो। जडिराखेको गन चलायो, 200 फौज मरे। त्यहाँबाट के अरे उनीहरू थर्के, भारतको जित हो। भिसी घले नाम भयो। त्यस्तो बहादुरी उस बखतमा भिसी पाउनु भने सानो कुरो हो, अहिले त ठुलो कुरो छ। जसले गर्दा त्यो पाए। तर कसको सत्ताबाट पाएँ मैले, यो सारा काम गर्ने शक्ति कसले दियो, त्यो दिमागमा चढ्दैन। त्यही हो अज्ञानी मान्छे भने। ज्ञानी मान्छे र अज्ञानी मान्छे। ज्ञानी भनेको आफ्नो आत्मालाई खोज्दै हिँड्छ, खोजन्जेल मुमुक्षु, खोजिसकेर पाएपछि ज्ञानी, नखोज्ने अज्ञानी। यो संसारमा 4 प्रकारका मान्छे हुन्छन्: ज्ञानी, मुमुक्षु, अज्ञानी, मूढ। मूढ भनेको खाना लाउन पाए पुग्यो। उसलाई देउता पनि चाहिएन, धर्म पनि चाहिएन, मरेपछि भोलि के हुन्छ भन्ने कुरो पनि चाहिएन। बाबुबाजे मरे, कहाँ गए त्यो मतलब पनि छैन। बाचनजेल खायो, बस्यो, पशु बत्त बेला। गाई भैँसीलाई नि त्यो पुरुषार्थ गर्छ, मजासँग खान्छ, दुध दिन्छ, ब्याउँछ, बच्चा पाउँछ, आखिरी मरेर जान्छ। त्यही गति मूढको। उसलाई ईश्वरको केही चाहिएको छैन। अज्ञानी भनेको कसैले उपदेश गर्यो भने जान्दछ, त्यो चाहिँ अज्ञानी हो। मुमुक्षु भनेको मोक्ष हुन खोज्ने,
जान्न खोज्ने जस्तो 4 वेदको विषयमा तपाईँले प्रश्न गरेको छ है। अब त्यो वेदमा आउँछु म। ऋग यजु साम अथर्व 4 वेदमा त पहिला व्यास भगवानले त्यो एक वेदको 4 वेद बनाउनु। 4 वेद बनाउँदा पनि बुझेन। नबुझेपछि त्यही 4 वेदबाट 112 उपनिषद बनाउनु। त्यो उपनिषदबाट पनि बुझेन। 17 पुराण बनाउनु। त्योबाट पनि बुझेनन्। व्यासको मन अत्यन्त खिन्न भयो, चित्त खिन्न भयो, दुखी। उहाँको नाम चलिसकेका छ व्यास भगवान, सबले नमस्कार गर्छन्, तर आफू चाहिँ दुखी भएर हिँड्नु भएको छ। यस्तो दुखी हुँदा हुँदै बद्रीको आश्रममा पुग्नुभयो व्यास। नारद पनि ती टुप्लुक्क पुग्नुभयो। नारदले देख्ने बित्तिकै थाहा पाउनुभयो, होइन व्यासजी तपाईँ ठुलो धर्मात्मा हुनुहुन्छ, विवेकी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँले अरूको लागि धेरै कार्यहरू गर्नुभयो र एक वेदको 4 वेद बनाउनु भयो, उपनिषद बनाउनु भयो, त्यसपछि पुराण बनाउनु भयो, त्रिशूद्रको उद्धारको लागि महाभारत बनाउनु भयो। तैपनि तपाईँको मन ठिक छैन। मैले बुझेँ तपाईँको चित्त खिन्न छ। के नपास्तो के नपास्तो खिन्न चित्त लिएर हिँड्नु भएको छ। कारण के हो भनेर नारदले सोध्नुभयो व्यास। व्यासले भन्नुभयो ठिक भन्नु नारद, तपाईँ भूत भविष्य वर्तमान तिनै काल जान्नुहुन्छ, मेरो मनको कुरा जान्नुभयो, तपाईँले ठिक गर्नुभयो। हो, मैले यसरी अरूको लागि सदा सर्वदा हित काम गर्दा गर्दै पनि मेरो चित्तवृत्ति खिन्न छ, प्रसन्न छैन। यसमा त्रुटि के हो मैले बुझ्न सकेका छैन, ल तपाईँले भन्नु भनेपछि नारदले भन्नुभयो हेर्नुहोस्, हाम्रा पुरुषार्थ 4 वटा हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। 4 वटा पुरुषार्थमा धर्मपूर्वक धन कमाऊ। पहिला धर्म राख्नुमा अर्थ थियो। अर्थ धन नभए केही काम चल्दैन। काम भन्छ नि, काम भनेको खानु, लाउनु, व्यवहार गर्नु, सारा कुरा काम त्यही त धर्म अर्थमा छ। अर्थ भए सारा काम चल्यो, अर्थ नभए के पनि चल्दैन। धर्म, अर्थ, काम, अर्थबाट काम सुरु हुन्छ। त्यसैले त्यो अर्थ धर्मपूर्वक कमाऊ, त्यो पनि तपाईँले व्याख्या गर्नु। अनि काम खुब भोग गर, छ भने खाऊ, लाऊ, मजा गर, त्यो पनि तपाईँले व्याख्या गर्नु। मोक्षको व्याख्या गर्नु। तपाईँको त्रुटि त्यो छ। तपाईँले महाभारतमा के सम्बन्ध लेख्नुभयो भने अपुत्रस्य गतिर्नास्ति स्वर्गीय नैव च नै। अपुत्रको मोक्ष छैन, त्यसले स्वर्ग पाउँदैन। यो पनि भन्नु, हाम्रा छोरा छैनन् कि हामी मोक्ष हुँदैनन् त? नारदले यसो भन्नु र माने चाहिँ धर्म, अर्थ, काम सम्बन्धको तपाईँले व्याख्या गर्नुभयो, मोक्षको व्याख्या गर्नुभयो र तपाईँले भोगलाई ठुलो बनाएर व्याख्या गर्नुभयो। त्यसैले अब तपाईँ के गर्नुहोस् भने भगवानको भक्तिले ओतप्रोत भएकी, अत्यन्त पावन भक्ति भएकी यस्तो ग्रन्थ एउटा रचना गर्नुहोस्। भनेपछि केबाट रचना गर्ने भनेपछि चतुश्लोकी भागवत भनिदिनु। नारदले भनिदिनु
ज्ञानं परमगुह्यमे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाणं गदितं मया यवाहनं यथा भावो यद्रूपगुणकर्मक तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात् अहमेव समेवाग्रे नान्यद्यत् सदसत्परम् पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम् ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्ठान्यप्रविष्ठानि तथा तेष्वेन तेष्म्यहम् एतावदेव जिज्ञासुं तत्त्वजिज्ञासुनात्मना अन्वय व्यतिरेकाभ्यां यत् सर्वत्र सर्वदा एतन्मत समातिष्ठ परमेण समाधिना भवान् कल्प विकल्पेषु न विमुह्यति करिचित्। 4 श्लोक भएको यो भनिदिनु हो। चतुश्लोकी भागवत भनिदिनु भएर व्यास भगवानले यो 4 श्लोकलाई 1800 श्लोकमा व्याख्या गरे। जस्तो एउटा त्यो नोट बान्दिने रबड हुन्छ नि, यति पनि तानिन्छ, त्यतिमै ठिक पनि हुन्छ। त्यो 4 श्लोकलाई त्यसरी विस्तार गरेको हुनाले उहाँको नाम व्यास र अनपाइनी भक्तिले प्राप्त भएकी भागवत भने हुनाले रामानन्द गुरु धेरै जस्तो भागवतै भन्नुहुन्छ। अल्पाइनी शक्ति, अनपाइनी शक्ति, अनपाइनी शक्ति माने चाहिँ कसैले दिन नसक्ने शक्ति दिने भएकी यस्ती शक्ति भक्तिले युक्त भएकी भागवत, भक्तिले ओतप्रोत भएकी। जस्तो फलफुल हुन्छ नि, रसले ओतप्रोत हुन्छ। त्यसले भागवतलाई के भनेको छ भनेदेखि निगम कल्पतरोर गलितम फल। निगम भनेको वेद, वेद रूपी कल्प वृक्षमा फलेको पाकेको फल। निगम कल्पतरोर गलितम फलम, पाकेर पनि गलक्क पाकेको हुन्छ। त्यो फल काँडेदेखि निस्केको सुक मुखा दमृतम द्रव संयुतम, सुकदेवको मुखारविन्दबाट पग्लेर निक्लेको रस भनौँ भने भैँमा परेपछि खान हुँदैन। फल भनौँ भने फलको केही भाग त्याग गर्नुपर्छ। कोही बोक्रा हुन्छ, गेडा हुन्छ, केही न केही त्याग हुन्छ। फलम रसम आलयम, त्यो रसले युक्त भएको जो फल हो त्यो जन्मिया दिनदेखि मरन्जेल पढ, उज्यालो भएदेखि साँझ परन्जेल पढ, साँझ परेदेखि उज्यालो नहुन्जेल पढ। त्यस्तो भागवत व्यासले बनाउनु हो। र अहिलेको युगमा भागवत सबैले माने, वैष्णव शैव भागवतमा कसैले पनि दोष देख्दैन। त्यसो भएको हुनाले यसरी 4 वेदबाट उपनिषद बने र त्यही ब्रह्म विद्या बताउनलाई पुराणहरू बने। पुराणको पनि लक्ष्य हो त्यही ब्रह्म विद्या बताउनु। किनभने दर्शन फिलोसफी भनेपछि मान्छेले पर प्रवचन गरेर बुझ्न सक्दैन। यी कथाहरू त बुझिन्छ, नारदले यसो भन्नुभयो, व्यासले यसो भन्नुभयो भन्ने कुरो चाहिँ बुझिन्छ। त त्यस्तै गरी त्यो ज्ञान स्वरूप सम्पूर्ण शास्त्रको आशय हो ज्ञान गराउनु। त्यसो भएको हुनाले न्याय, मीमांसा, धर्मशास्त्र इत्यादिमा अब यो मीमांसाचार्यहरू हुन्छन्, ठुल्ठुला विद्वानहरू, न्यायाचार्य, सबभन्दा गाह्रो न्यायाचार्यहरू हुन्छन्। मीमांसामा चाहिँ के को वर्णन गरेछ? हजुर, मीमांसामा चाहिँ के को वर्णन छ? पढ्या छैन मैले त्यो। है त एकमा आचार्य हुन्छ, कसरी पढ्ने होइन? अलिकति यो उसकै कुरा त त्यसले एकम वेदान्त विज्ञान। अब हामी कस्तो भइयो त, केटकेटीदेखि पढेर 6 शास्त्रमा आचार्य गर्ने पनि छन् बुढाहरू।
अब अन्त्यकालमा एकम वेदान्त विज्ञान, एक वेदान्तमा लाग्यो भने त्यसको पार पाउन सकिन्छ। यता न्याय पनि खोज्दै गयो, मीमांसा पनि खोज्दै गयो, व्याकरण पनि खोज्दै गयो। अब एक एक विषयमा पिएचडी हुन्छ। अति शास्त्र छ त्यो छेउछेउ जानेर त केही फाइदा भएन नि। त्यो लाटोले हात्ती जाने जस्तो हुन्छ, कानुले हात्ती जाने जस्तो हुन्छ। एक कुरामा पुख्त भएर बसे, अरू कुरो जान्दिन। त्यसो हो भने मान्छे पुरा हुन्छ। सबैतिर जान्न खोज्यो भने पहिला समय चाहियो, त्यसपछि त्यो बुझ्न सक्ने बुद्धि पनि चाहियो नि। न्याय भने सानो कुरो होइन। एउटा हाम्रो विद्यार्थी थियो, देवघाट रामानन्द गुरु कहाँ पढ्न लगेको काठमाडौँ तिता। त्यसले एसएलसी पढ्यो, त्यहाँ के भएर त्यहाँ निकालिदियो त्यसलाई। त्यो निक्ल्यो, बनारस गएर ललिता घाटको पशुपति मन्दिरमा पुजारी बनेछ। म गएँ, भेटघाट भयो, कुराकानी भयो। त्यो त्यहाँ पुगेर न्याय पढ्न थालेछ। पढ्दा पढ्दै न्यायमा पक्का भएर न्यायमा आचार्य गरेर तीको विश्वविद्यालयले उनलाई पढ्न राख्यो। अहिले त्यही मान्छे महेशमा आएर न्याय 15 दिन त्यहाँका आचार्य विद्यार्थीलाई पढाएर गयो। भने पहिला त दिमाग चाहिन्छ न्याय पढ्न, ज्यादै गाह्रो छ भन्छन्। त्यसैले व्याकरण त्यति नै गाह्रो छ। त्यसैले शरीरको अङ्गको कल्पना गरेको छ यो षडशास्त्रलाई। आँखा चाहिँ ज्योतिष, व्याकरण शब्द शुद्ध बोल्न, शब्द बनाउन, शुद्ध जान्नलाई व्याकरण। त्यस्तै गरी यो न्याय पनि त्यसैको अङ्गमा शरीरको खडा गरेको छ। त्यसो भएको हुनाले यी हाम्रा षडशास्त्रहरू छन्, यिनीहरूको मोक्ष अभाव पनि छन्। फेरि वेदान्तको मोक्षलाई न्यायले मान्दैन। के छ त्यहाँ भेद? त्यो म भन्न सक्दिनँ त्यो, है। त्यो मैले जानेको छैन, है। उनीहरूले यो मान्दैनन्। त्यसो भएको हुनाले वेदान्तको चाहिँ के छ भने, वेदान्त भनेको दर्शन फिलोसफी, वेदको अन्त्य हो। वेदले बताउन खोजेको के हो? यो विश्वको अधिष्ठान स्वरूप जो परमात्मा हो, त्यो परमात्माको ज्ञान गराउन खोजेको छ जीवलाई। अब ज्ञान र अज्ञान दुईटा शब्द छन् तपाईँहरूले। अब तपाईँ एउटा विषयमा ज्ञान गर्नुभयो र वातावरण विषयमा तपाईँको विषय त्यही होइन हो, त्यसमा त ज्ञान भयो, अर्कोमा त अज्ञानै छ। अर्कोमा ज्ञान गरेर अर्कोमा अज्ञानै छ। प्रत्येक मान्छेले एउटा विषयमा ज्ञान गर्छ, अर्को विषय त अज्ञानै छ फेरि। त्यसो भएको हुनाले ज्ञान भनेको यथार्थ रूपले आफ्नो यथार्थ स्वरूप के हो त्यसलाई जान्नुको नाम ज्ञान। अज्ञान के हो त? म शरीर हो भनेर जान्नुको नाम अज्ञान। अज्ञान ज्ञान मानिन। सारा प्राणीहरू आफूलाई शरीर, इन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार, थर, गोल, कुल, गोत्र, नामको परिचय पुरै दिन्छन्। होइन, तिम्रो यथार्थ परिचय चाहिँ के हो त? यथार्थ तिम्रो परिचय के हो भन्यो भने कस्तो बौला रहेछ। मेरो परिचय यही हो नि, योभन्दा अर्को परिचय उसलाई थाहा छैन। त्यसो भएको हुनाले हाम्रो यथार्थ स्वरूप हो आत्मा, विश्वको अधिष्ठान, जसबाट जस्तो घर घरमा बिजुली छन्, यसको पाउरस कहाँ छ थाहा छैन।
त्यो थाहा नहुनेको घरमा पनि बत्ती बल्याएको छ। यो कहाँबाट आयो, यो कुन पौरसको बत्ती हो म कहाँ, त्यो थाहा नहुने कहाँ पनि बत्ती बल्याएको छ, थाहा हुने कहाँ नि बत्ती बल्याएको छ। त्यसो भएको हुनाले त्यो पौरस सारा विश्व ब्रह्माण्डलाई सत्ता दिएर शरीर, इन्द्रिय, मन, बुद्धिलाई प्रकाश गरिराखेको छ। हामी मजासँग सुत्छौँ, प्राण सुत्दैन, स्वाहा गरिरहन्छ, चलिरहन्छ। त्यसलाई चलाउनेवाला को हो, त्यो चल्नेवाला को हो, त्यसलाई नजान्ने मान्छेको नाम अज्ञान। अब दृष्टान्तमा भन्ने हो भने डोरीलाई डोरी भनेर जान्नुको नाम ज्ञान, डोरीलाई सर्प भनेर जान्नुको नाम अज्ञान। अब त्यो पूर्ववर्ती भन्छ क्या, पूर्ववर्ती भनेको पहिलादेखि डोरी फालिरहेको थियो घर अगाडि आँगनमा, अलिअलि अँध्यारो अलिअलि उज्यालो थियो, त्यसमा तपाईँ प्याट्टै निस्कनुभयो, झल्यास हेर्दा सर्प देखियो। पुच्छर पनि चलाउँछ, टाउको पनि चलाउँछ, हिँडेर आफैतिर आए जस्तो अनुभव पनि छ। तपाईँ तर्सनुभयो, मुटु ढुकढुक गर्न थाल्यो, खुट्टाको पनि कामै, हत्तरपत्त भित्र आएर टर्च लिएर गएर यसो हेरेर त ए डोरी। गुरु यस विषयमा मैले हजुरबाट सुने, मलाई खास प्रश्न छन् आज। हजुरले पहिला एकपल्ट सुन्नु मात्रै भएको थियो, अगाडि त्यो व्याख्या भएको छैन। यो ओमको महिमा के हो, यो माण्डुक्य उपनिषदमा छ भन्नुभएको थियो, यसको बारेमा अलिकति बताउँ त। तपाईँलाई मैले लेखाइ नै होइन, यस बारेमा भन्नु त गुरु। हजुरले अलि त्यो चाहिँ नयाँ जस्तो लाग्यो, मैले चाहिँ अलि हेरेको थिएँ। ओम यो माण्डुक्य उपनिषद। हजुर मैले बुझेँ, कलम कागज लिन त तपाईँलाई शब्दलाई बुझ्ने गरी भन्छु, कुरो भन्नु नि है। म भन्दै जान्छु, तपाईँ बिर्सँदै जानुहुन्छ अहिले नि। होइन, म यहाँ बिर्सिन्न, यसलाई बार सुन्छु, यहाँ रेकर्ड भइरहेको। ल त्यहाँ पनि भइरहेको। अ उ म तिनवटा पद छन् त्यहाँ। हामीले जब त ओ भन्दा त्यहाँ अ उ म आउँछ, अकार उकार मकार तिनवटा आकार भयो त्यहाँ। अब अकारले 6वटा वस्तुलाई प्रकाश गर्छ। जाग्रत अवस्थाको अभिमानी विश्व, भूर्लोक, यजुर्वेद, ब्रह्मा, विराट, 6वटा हो कि भएन, 6वटा प्रकाश गर्छ। जाग्रत अवस्थाको विश्वलाई जसले प्रकाश गर्छ कि अ उ म को अले यो 6वटालाई प्रकाश गर्यो। अब उकारले अकार उकार मकार भन्छन् त्यसलाई। अब उकारले स्वप्न अवस्थाको तैजस, स्वप्न अवस्था, भूलोक, अघि नै भूलोक थियो, अहिले भूवर्लोक, यजुर्वेद, विष्णु, हिरण्यगर्भ, यो 6वटालाई प्रकाश गर्छ उकारले। अब मकारले 6वटा वस्तुलाई प्रकाश गर्छ। सुसुप्ति अवस्था भनेको सुतेको छ, स्वप्न देखेको छ, सुसुप्ति अवस्था त जागेको छ, यो जाग्रत अवस्था, सुतेर स्वप्न देखेको छ, स्वप्न अवस्था, तिनवटा अवस्था हुन्छ। तिनवटा अवस्थामा मकारले सुसुप्ति अवस्थाको प्राज्ञलाई प्रकाश गर्छ, सुसुप्ति अवस्थालाई प्रकाश गर्छ, सामवेदलाई प्रकाश गर्छ, स्वर्लोकलाई प्रकाश गर्छ, ब्रह्मा विष्णु रुद्रलाई प्रकाश गर्छ, ईश्वरलाई प्रकाश गर्छ।
18 वस्तु हो कि भएन, 18 चिजलाई प्रकाश गर्छ। अझ यो ओमकारले यो शिव महिम्न स्तोत्रमा त 24 तत्त्वलाई प्रकाश गर्छ भनेको छ। सत्वगुण, रजगुण, तमगुणलाई पनि प्रकाश गर्छ भनेर त्यहाँ भनेको छ। अब हेर्नुहोस्, 18 तत्त्वमा के परे? भूर्लोक, भूवर्लोक, स्वर्लोक। यो 3 लोकभित्र 14 लोक छ। म त्यो लोक मात्रै बताउँछु। भूर, भुव, स्व, जन, मह, तप, सत्य। यो हृदयदेखि माथि यो सत्य लोक छ। पेटसम्म अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। हाम्रो पैताला भने चाहिँ हाम्रो पाताल थियो, पैताला। ईश्वरको पैतालो पाताल। 14 लोकमा सबभन्दा तलको लोक चाहिँ भगवानको पैताला। भू, भुव, स्व, म, जन, तप, सत्य लोक चाहिँ शिर। देव, मूर्धनि, दैवत, दन्त, पक्तानी, अश्विनी, उभय, सन्देव, चोष्टो, मुख, अग्नि। भगवानको मुख अग्नि। सूर्य चन्द्र भगवानका आँखा। 49 वायु भगवानको श्वास। यी 7 समुद्र भगवानको मूत्रस्थान। अब यो आकाश भगवानको पेट। अब त्यो भगवान कस्तो होला? त्यसैले विराट, हिरण्यगर्भ, ईश्वर भनेको छ। अब भगवानको र जीवको समष्टि र व्यष्टि दुईटा स्वरूप हुन्छ। व्यष्टि भनेको म एउटा, समष्टि भनेको भगवान विराट। जाग्रतको अभिमानी विश्व व्यष्टि भयो, विराट भगवान चाहिँ समष्टि भयो। किनभने उसको यो विश्व ब्रह्माण्ड नै भगवान शरीर शरीर भयो। यो विश्व ब्रह्माण्ड भगवानको शरीर हो। त्यो भगवानको पनि 3टा अवस्था छ। हाम्रो जाग्रत अवस्था, भगवानको जाग्रत अवस्था विराट। हाम्रो जाग्रत अवस्था विश्व, भगवानको स्वप्न अवस्था हिरण्यगर्भ। हाम्रो स्वप्न अवस्था तैजस। यो तैजस व्यष्टि भयो। व्यष्टि भने अलिकति जान्ने, तपाईँ हामी यहाँ बसेका छौँ यति जान्दछ। समष्टि भनेको विश्व ब्रह्माण्डमा जान्ने, जहाँ जे होस् ऊ जान्ने। यसरी त्यो समष्टि भयो। ईश्वर हाम्रो सुसुप्ति अवस्थाको ज्ञाता चाहिँ प्राज्ञ हो। भगवानको सुसुप्ति अवस्थाको ज्ञाता चाहिँ नि ईश्वर हो। त्यसैले ईश्वर हिरण्यगर्भ, विराट, हिरण्यगर्भ, ईश्वर यो भगवानको व्यष्टि स्वरूप, समष्टि स्वरूप। जीवको चाहिँ नि जाग्रत, स्वप्न, सुसुप्ति व्यष्टि स्वरूप। त यसरी भू, भुव, यी 14 लोक पनि भित्रै परे, ओमकार भित्रै परे। अनि ब्रह्मा, विष्णु, शिव, यी 3टा म भन्दा यी 3टाको पनि उच्चारण हो। यसमा चाहिँ आरचेली रेकर्ड भएको सुन्छ। हस्। फेरि जाग्रत, स्वप्न, सुसुप्ति यो भने त्यो ओम भन्दा जाग्रत, स्वप्न, सुसुप्ति पनि पर्यो। ऋग, यजु, साम पनि त्यही भित्र पर्यो। गुरु यहाँ सोधिहाल्नु हजुरलाई, यी सारा लोकहरू भए, यी 18वटा ऊहरू भए, यिनीहरू आफूभित्र भएका चैतन्यका दशाहरू हुन् नि, होइन? हो, मलाई त खान पाचनजल भगवानले दिएको छ। अब भगवानको चिन्तन गरेर हिँड्छु भन्ने पनि त्यसैको बुद्धि हो। अरू बुद्धि त होइन, त्यसैको बुद्धि हो। अब भगवानकै चिन्तन गरेर हिँड्छु, मलाई खाना भगवानले दिएकै छ। यसको कमाएर जति भए पनि हुने के त?
भन्ने कुरा विवेक उत्पन्न हुन्छ। तर त्यो पाप वासनाले त्यो विवेक उत्पन्न हुन दिँदैन। किन दिँदैन त भन्दा त्यो पापले यदि विवेक उत्पन्न गर्यो भने त्यो पाप आफू निस्केर जानुपर्छ। यहाँ धुम्बाराईमा मैले कुरा सुनेको 3-4 सालतिर 2 रोपनी जग्गा र एउटा थोत्रो घर किन्यो अरे भोटेले 2 लाख होइन 4 लाख। तिमी नै बस भन्यो हिँड्यो, पास गर्यो अरे हिँड्यो। त्यो जग्गा किन्यो 4 कोठे घर बनायो त्यो भोटेले। ल तिमी नै बस भन्यो, त्यसैले राख्यो हिँड्यो। अहिलेसम्म आएको छैन अरे, 3-4 सालको कुरा। अहिले 60-70 वर्ष लगभग भयो त्यो आएको छैन। त्यो मान्छेले आइदियो हुन्थ्यो भन्छ त। अरू केही नै बस्नु पाएछ मजासँग 2 रोपनी जग्गा, खान पाएछ, सारा गर्न पाएछ। त्यो गयो कहाँ हो। त्यस्तै गरी यो पाप भनेको थियो। त्यसले धर्म गर्यो भने त आफू निस्केर हिँड्न परिहाल्छ। त्यसले गर्नै दिँदैन। र महाभारतमा यसको सिलेक्सन बुद्धि बद्धतिरे चित्त सुप्तमा प्रतिबोधय व्युत्थिते परमानन्दे न त्वं नाहं न वै जगते। ए बुद्धि वर्धतिरे चित्त। ए चित्त बुद्धिले अशुद्ध बुद्धिले अशुद्ध चित्तलाई उपदेश गर्यो। सुप्तमा प्रतिबोधय त्यो निरतयमा सुतेको आत्मस्वरूप परमात्मालाई जगाउने काम नगर है। किन? व्युत्थिते परमानन्दे त्यो परम आनन्द स्वरूपमा सुतेको परमात्मा यदि जाग्यो भने न त्वं त पनि रहन्नस्, म पनि रहन्न। न त्वं न अहम्। अनि तैँले र मैले बनाएको जगत छ नि, जगत भनेको शरीर इन्द्रिय यो साँचो हो भन्ने बुद्धि नभई जगत पनि रहँदैन। ए जगत झुटो हो भनिदिन्छ। यो सारा संसार झुटो हो, एक परमात्मा साँचो हो भनेपछि अब झुटो जगतलाई मान्छ त उसले। त पनि रहन्नस्, म पनि रहन्न। तेरो र मेरो संयोगबाट बनेको जगत पनि रहँदैन। त्यसैले त्यो परमात्मालाई जगाउने काम नगर है भनेर भन्छ। त कसले भन्छ? अशुद्ध बुद्धिले अशुद्ध चित्तलाई भन्छ। त्यस्तै गरी संसारी मानिसहरू रमाएका छन् कि अभय केबाट हुन्छ? धन सम्पत्तिबाट हुन्छ। धक्का हुन्छ त अभय झन् भए आउँछ नि। हाम्रो गाउँमा एउटा साहु थियो, छोरालाई क्यान्सर भयो। धनी छ, दिल्ली लग्यो, कहाँ लग्यो, धोका लाग्यो त भा कहाँ लग्यो, कहीँ केही भएन। आखिर आखिरी आएर आर्यघाटमा जल्नु पर्यो। गरौँ केही गर्दैन। त्यसैले अब लेखन के अरे हाम्रा नेपालका कवि देवकोटा 15 सालमा यिनको शरीर गएको, घाटा राखेको थियो। हामी हेर्न गयौँ, त्यो के लगाएको छ, यस्तो आवाज आएछ। हामी सबै दर्शन गर्दै जाँदै सिर यताबाट आउने बाटो एउटा, जाने बाटो एउटा गरेका थियो। मानिसहरू कैयौँ हेर्ने, हामी पनि गयौँ। त्यसैले उनले पनि मर्ने बखतमा आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर यो देह यसै गुमाए,
म शून्यमा शून्य भई बिलाएँ, यो उद्गार गरे भने त्यत्रो विद्वान, त्यत्रो कविता गाउने त्यस्ता मान्छे पनि ओहो आफ्नो जीवनलाई म कृतकृत भएँ भनेर शरीर गएन। संसारले मान्थ्यो। भारतका 3टा कविको एउटै कवि नेपालको देवकोटा भन्थे, बिराला प्रसाद बिराला, अर्को के, 3टाको समुच्च एउटै बुद्धि भएको नेपालको देवकोटा भन्थे। त्यस्ता विद्वान पनि आज छैनन् यहाँ। आखिर यो देह यसै गुमाएँ, म शून्यमा शून्य भई बिलाएँ भनेर शरीर गयो। त्यसो भएको हुनाले हाम्रो लक्ष्य के त ब्रह्मज्ञान गर्नु। त्यो ब्रह्मज्ञान गर्नको निमित्त साधन के त भन्दा यसो हेर्नु, यो संसारमा 2टा पदार्थ छ, एउटा देखिने, एउटा देख्ने। दृक् दृश्य 2 पदार्थौस्तो परस्पर विलक्षण, परस्परमा यी विलक्षण छन्। देखिने देख्दैन, देखिने देख्दैन, देख्ने देखिँदैन। हामी आत्मा दर्शन गर्न खोज्छौँ नि, त्यो देख्ने, त्यो देखिँदैन। अब यी पदार्थ देखिन्छन्, यी देख्दैनन्, परस्पर विलक्षण। यिनको विलक्षण स्वभाव छ। किन त देख्ने देखिँदैन, देखिने देख्दैन। अब शरीर यत्रो छ, मोटो घाटो छ, अब त्यही आत्माको सत्ताबाट यो बाँचेको छ, हिँडेको छ, खाएको छ, खेलेको छ, सुतेको छ, उठेको छ। यसले आत्मालाई देख्दैन। आत्माले यो शरीरलाई देखिराखेको छ, मनलाई देखाएको छ, बुद्धिलाई देखाएको छ। तपाईँले कुकर्म गर्न लाग्नुभयो भने तपाईँलाई भित्र कता कता ओहो कुकर्म गर्न आँटेँ भन्ने याद हुन्छ, गर्नु पर्दैन। गर्न गरौँ कि भन्ने इच्छा हुने बित्तिकै अहिले केही नगरोस्, खानेकुरा मलाई केही नगरोस्, जे पनि नगरौँ अहिले, पछि त यो देखिँदैन। परस्पर विलक्षण, यिनीहरूका विलक्षण स्वभाव छ। अब त्यो देख्नेवाला छ, यो देखिँदैन, देखिनेवाला छ, देख्दैन। शरीर छ, बाठो टाठो हिँड्ने बोल्ने खेल्ने, सबैले हजुर नमस्कार पनि भन्छन्। अब यो लाटो गुँगोलाई नमस्कार गरे होला कि आत्मालाई नमस्कार गरे होला त? नमस्कार गर्छौँ नि हामी कसैलाई, त यो मर्या मुर्दालाई त कसैले पनि नमस्कार गर्दैन, जिउँदो मान्छेलाई नमस्कार गर्छन्। यो जिउँदो जो आत्मा हो, त यो आत्मा नै सम्पूर्ण विश्वको अधिष्ठान छ। त्यो आत्मा म हुँ भन्ने बित्तिकै शरीर म होइन, 3टा शरीर म होइन। जाग्रतको अहिलेको विश्व म होइन, स्वप्नको तैजस। स्वप्न अवस्थामा तपाईँले स्वप्न देखेर डराएर भागेर रोएको अनुभव गर्नेलाई तैजस भन्छन्, त्यो पनि तपाईँ होइन। आनन्दले सुते के पनि जानिन भन्ने पनि तपाईँ होइन। यो 3टै शरीरलाई जान्नेवाला छ। यी 3टा शरीर उसद्वारा जानिएका छन्, यसले यी 3टाले उसलाई जान्दैन। परस्पर त आत्मा नित्य हो, शुद्ध हो, बुद्ध हो। यो आत्मा अजर अमर अविनाशी वस्तु हो, सच्चित आनन्द हो। यो तिम्रो स्वरूप हो। शरीर अनित्य हो, दुःख रूप हो, अनित्य हो, दुःख रूप हो, असत हो भनेर लक्षण बताइरहे। शरीरको लक्षण बालक थियो, जमानी भयो, बुढो भयो। बुढो हुन बेरै लाग्यो। अनित्य कुन दिन
उत्पन्न भयो कुन दिन मर्छ त्यो थाहा छैन। नित्यता यो दिनसम्म नित्य रहन्छ भनेर कसैले भन्न सक्दैन। अब आत्मा नित्य छ, उसको उत्पत्ति स्थिति प्रलय छैन, सदा भाषा यतैन। यस्ता सत्य त्रेता द्वापर कलि युग कैयौँ आए गए, त्यो आत्मा ज्योंका त्यों छ। पुराण आत्मा अझ नित्य नै हो। त्यो पुराण पुरुष त्यो आत्मा नित्य छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ। त्यो आत्मा म भन्यो भने ऊ पनि नित्य मुक्त हुन्छ। शरीर मुक्त भन्यो भने शरीर कहिले मोक्ष हुन सक्दैन। शरीर अनित्य हो, जड हो, दुःख रूप हो, यसको स्वभाव छ। र यो शरीरले गाली गरेको छ, यसलाई खुवाउँछ अरे, प्याउँछ अरे, नुहाई धुवाई सुग्घर सफा राख्छ। त्यो नुहाएर एकछिनपछि यो मैल लाग्दै जान्छ अरे, यसमा खायो भोग लाग्दै जान्छ अरे। अनि यसलाई तागत हुने अनेक पदार्थ खुवायो, खुवाएर पाल्यो, बुढो हुँदै जान्छ अरे। सकृपण यो गुण गरेपछि यसले गुण मान्नुपर्छ नि। हामी यसलाई गुण गर्छौँ, खुवाउँछौँ, प्याउँछौँ। यसलाई कसरी सुविधा सुख हुन्छ, आनन्द हुन्छ। हाम्रो पाला यो कहीँ पनि देखेकै थिएन। दिल्ली बजारका हाकिमहरू डस्ना हुन्थ्यो, तकिया त्यो दस्खत गर्ने बेला डस्ना बसेर भैमा राखेर दस्खत गर्थे। काम नभएर सुतिरहन्थे। हाकिमहरूको त काम दस्खत गर्ने। यो स्वभाव त्यतिखेर नि थिएन, हामीले जान्दा 6-7 सालदेखि जानियो होला। अब यही शरीरलाई सुविधा दिनको निमित्त होइन यो। सारा आए बसे जस्ता कैयौँ पदार्थ आए यही शरीरलाई सुख दिनको निमित्त। यसमा चाहिँ अनेक रोग लागेर अस्पतालमा हेर्न जानुहोस्, कोही निरोगी छैन। अस्पतालमा सब निरोगी छन्। फेरि अनेक रोग लागेको छ, शोक लागेको छ, भोग लागेको छ, अब मर्या छ। सकृपण यो कृपण हो। यसको चाकरीमा नलाग है, यसले कहिल्यै पनि तिमीलाई राम्रो बाटो लाँदैन। त्यस कारणले शरीर अनित्य हो। बालक थियो, जवानी भयो, मर्छ। आत्मा नित्य भएको हुनाले सदा सर्वदा रहिरहन्छ। उसमा बन्धन छँदै छैन। त्यो नित्य शुद्ध बुद्ध मुक्त स्वरूप तिमी हौ भनेर 4 वेदले बताइराखेको छ। जीव सुने पनि निश्चय गर्दैन, पहिला त सुन्दैछ। गुरु हजुरलाई म एक चिज सोधिहालौँ। यो कुन उपनिषदमा हो यो तेन त्यक्तेन भञ्जित? ईशावास्य उपनिषद। यसको यो देशनाको बारेमा अलिकति व्याख्या गर्नु। ईशावास्यमिदगं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथामः गृधाः कस्य सिद्धनम्। ईशा भनेको परमात्मा, भाष्य। ईशाबाट भाषित भएको यो सारा जगत, सारा पदार्थ, यो सबै कसको त? ईशाकै हो, भगवानकै हो। ईशावास्यमिदं सर्वं जगत त्यक्तेन, जसको हो त्यसैलाई अर्पण गरेर तिमी भोग गर। त खान थाल्यो, कृष्ण अर्पण भनिदियो, खाइदियो, चढायो, खायो। यो सब परमात्माको हो, मेरो केही होइन भनेर के भयो? तपाईँले यो सबै परमात्माको हो भन्ने बित्तिकै परमात्माले उठाएर लाँदैन, त्यहीँ रहन्छ। त्यसैले ईशावास्यमिदगं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन, त्यसको त्यसैलाई अर्पण गरेर भुञ्जिथा भोग गर।
अब यहाँ धेरै कुराहरू छन्, 17 मन्त्र छन् यसमा। त्यसको अर्थ यो भयो कि के प्राप्त भएको छ, सायद स्त्री होस् जोसुकै होस्, त्यसलाई चाहिँ परमात्माकै हो भनेर उसैलाई अर्पण गरेर भोग गर, उसैलाई अर्पण गरेर भोग गर, उसको उसैलाई अर्पण गरेर भोग गर। हुन पनि हो सबै भगवान्कै हो। यो स्याउ के हामीले फलाएको हो त? हाम्रो काम त बोट रोप्ने हो, मलजल दिने हो। आइदिएन भने कसो गेला मर्ने हुन्छ कहीँ। अब फल्यो फलेन, ठुलो भयो बोट फलेन, हामी के गर्न सक्छौँ? त्यसैले यो सबै त्यतिएन त्यति त्यसको त्यसैलाई अर्पण गरेर खाऊ। जे खाँदा नि श्रीकृष्ण अर्पणमस्तु, यसो छौ खाऊ भन्न खोजेको कुरा त्यो हो। त्यहाँ 17 मन्त्र छन्, यो पहिलो मन्त्र हो। अब दोस्रो मन्त्र हो कुर्वन्नेवेह कर्माणि जिजीविषेऽथ गौसमा एवं त्वयि नान्यते तोस्ति न कर्म लिप्यते नरे असुर्जानामते लोका अन्धेन तमसा तां ते प्रत्याभिगच्छन्ति एके चात्महनो जना। आत्मालाई हनन गर्ने, आत्मालाई मार्ने वाला असुर्या नामते लोका, पृथ्वीभित्र खन्दा त्यहाँ सूर्य र चन्द्र पस्या हुन्छ त? त्यहाँ पनि किराहरू हुन्छन् पृथ्वीभित्र, त्यहाँ गएर त्यसको जन्म हुन्छ। असुर्या नामते लोका अन्धेन तमसा वृत्ता। त्यसले न सूर्य देखोस् न चन्द्र देखोस् न त्यसको आँखा होस्। तांस्ते प्रत्याभिगच्छन्ति एकै चात्महनो जना। यसरी त्यो आत्मालाई हनन गर्ने पुरुष यसरी जान्छ, अथवा आत्मा ज्ञान नगरिकन मर्ने पुरुष यो लोकमा जान्छ। त्यहाँबाट अर्को मन्त्र आयो, त्यहाँभन्दा माथि अर्को मन्त्र आयो। त्यो मन्त्रमा कर्म बुझ, अकर्म बुझ, विकर्म पनि बुझ। वेदांश यस्तद्वेदो भएको सह अविद्यया अविद्यया मृत्युम तीर्त्वा विद्यया मृतम अस्मि चेत् विद्वांस विद्यांश यस्तद्वेदो भयगुं सः अविद्यया मृत्युम तीर्त्वा विद्यया मृतम अश्नुते। अविद्या पनि बुझ, विद्या पनि बुझ, विद्यांश विद्यांश यस्तद्वेदो, यो दुईटैले बुझ। अविद्यालाई बुझ्यौ भने मृत्युबाट पार हुन्छौ, विद्यालाई बुझ्यौ भने अमृत प्राप्त हुन्छौ। अब अविद्या भनेको के हो, विद्या भनेको के हो? अविद्या भनेको कर्मकाण्ड। जस्तो कोही चाहिँ चारधाम जाउँ है भने ल बन जान्छु भन्यो, गयो कर्मकाण्ड। गएपछि कतै दान गर्छ, कतै चढाउँछ, कतै के गर्छ, कतै के गर्छ। त चारधाम दर्शन गर्न आउँछ, आहा बडो रमाइलो हुँदो रहेछ, सबै जाँदा रहेछन् भनेर देख्छ, ईश्वरमा भक्ति बढ्छ। अनि ईश्वरमा भक्ति बढाउनु भनेको आफै भित्र भएको जुन परम सत्ता छ त्योसँग तालमेल बढाउनु होइन त? होइन, जगतमा लागेको चित्तलाई भगवानमा ल, बाहिरको भगवान होइन, भित्र आफूभित्रको जुन परम सत्ता छ। होइन, अब त्यो दुईटा कुरा छ। सक्छ त अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर महावाक्य श्रवण गरेर यसरी लगाउनु। सक्दैन भने राम कृष्ण अथवा ओम नमः शिवाय यो अखण्ड मन्त्र जपिएर यसबाट के हुन्छ? भगवान्का ती अनन्य मन्त्रहरू हुन्छन्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेपछि
त्यो मन्त्रको अर्थ हो मनलाई जसले पार गर्छ। त्यो मन्त्र जप्ता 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 उसको पापहरू नाश हुँदै जान्छ। जस्तो तपाईँले आँखा देख्नु भएन, डाक्टर कहाँ जानुभयो, डाक्टरले रोग पत्ता लगायो, तपाईँलाई औषधि दियो, बिस्तारै आँखाको रोग बिसो भयो भने तपाईँले आँखा प्रष्ट देख्नुहुन्छ। आँखा प्रष्ट देखेपछि सबै पदार्थको अनुभव हुन्छ। हो त्यस्तै गरी हाम्रो बुद्धिले यथार्थ विवेक गर्न सक्दैन, बुद्धिमा विवेक हुँदैन, किनभने यो संसार अनित्य हो। भगवानले यो जीवलाई किन जन्म दिनुभयो त? यो मनुष्य जुनीबाट यो मोक्ष प्राप्त गरोस् र फेरि आमाको गर्भमा यसले जानु नपरोस् भनेर भगवानले मनुष्य जुनी दिनुभयो। त्यो मनुष्य जुनीमा जब यसले तीर्थ गर्छ, व्रत गर्छ, बिहान बेलुका पूजा गर्छ, मन्त्रहरू जप गर्छ, त्यसो गर्दा गर्दै पापनाश हुन्छ। पापनाश भइसकेपछि अब ईश्वर भक्ति प्राप्त हुन्छ। ईश्वर भक्ति भनेको भगवानको जप गरेर बसिरहे अथवा हिँड्दा बस्दा खाँदा भगवानको चिन्तन बाहेक उसको अरू केही आउँदैन। दृढ भगवत चिन्तन। अनि यो दृढ भगवत चिन्तन हुने बित्तिकै ब्रह्मज्ञान भइहाल्छ। यसलाई महावाक्य श्रवण गराउने बित्तिकै यसलाई ब्रह्मज्ञान भइहाल्छ। त्यसैले अविद्या भनेको कर्मकाण्ड, नित्य कर्म, नैमित्तिक कर्म, सप्ताह लाउनु, नवाह लाउनु, तीर्थ सेवाहरू गर्नु, सत्सङ्ग गर्नु, यो सबै नित्य कर्म पर्छन्। यो कर्म गर्दा गर्दै उसको विवेक बढ्दै आउँछ। मैले भनेको थिएँ नि, तपाईँको घरमा बाले छोराहरू दुःख पाउँछन् भनेर 2-4 गाग्री, 1-2 गाग्री पैसा मजेरीमा काटिदिएको थियो। त्यो नभनिकन बा जानुभयो, भन्न पाउनु भएन। तपाईँलाई थाहा छैन। त्यो दृष्टान्त हजुरले मलाई भन्नुभयो, हो पहिला भन्नुभएको छ। अलिकति उपनिषदतिरै जाउँ। गुरुलाई मैले के प्रश्न सोधिरहेको छु अहिले भने, सबै उपनिषदहरूले एउटै कुरालाई 10 किसिमले पुष्टि गराछन् नि, होइन? त्यसमा नयाँ नयाँ कुरा त छैन होला नि? होइन, नयाँ कुरा त कहाँ के ल्याउनु, यही आत्मा जान्नको निमित्त कसैले तपस्याद्वारा जाने, कसैले केहीद्वारा जाने, यही बाटो बताछ। एउटा गुरुले चेलोले गुरु कहाँ गयो, वेदकै उपनिषद कुरा, गुरु मलाई ज्ञान दिनु पर्यो, हुन्छ भन्नुभयो र एउटा गाई र एउटा साँडे दिनु। जङ्गलमा जा, गाईको सेवा गर, 1000 गाई भएपछि आउनु, तँलाई ज्ञान हुन्छ भनिदिनु भयो। लिएर गयो, त्यो गाई साँडे सधैँ थियो, बानी भयो, अर्को बाछो जन्म्यो, अर्को जन्म्यो, अर्को जन्म्यो, 10-20 वर्षमा त गनेछ। 1000 भएछ। 1000 भएपछि अब गुरुले भन्नुभयो अब 1000 भइदिए लान्छु भनेर धपाएर ल्याएको थियो। गुरुले थाहा पाउनुभयो, लो मेरो चेलाले 1000 गाई बनाएर लिएर आयो भनेपछि अनि एक दिन सुत्या थियो, त्यो साँडेले गएर त्यो गोठालालाई ब्रह्मज्ञान दियो। साँडे ब्रह्मज्ञान दियो, तिमी ब्रह्म हौ, तिम्रो जन्म मृत्यु छैन, तिमी जरा व्याधि यो शरीरको हो, आत्माको जन्म मृत्यु छैन भनिकन यसरी ब्रह्मज्ञान दियो। सबै सुन्यो, उसलाई आश्चर्य लाग्यो, बाबा यो साँडेले ब्रह्मज्ञान दिएको त पनि थाहा छैन, के भयो अरे यसो हेरे त साँडेको टाउकामा आफ्नो गुरुको छाया पो देख्यो, आफ्नै गुरुले देख्यो। किन उसको प्रतिज्ञा त पुरा गर्यो। 1000 भएपछि तल ज्ञान हुन्छ भनेर मैले भनेको थिएँ, अब मैले ज्ञान दिनु पर्यो नि त्यसलाई भनेर साँडेमा आवेश भएर गुरुले ज्ञान दिनु। यो पनि उपनिषदमै छ। सबै उपनिषदको
उपनिषद भाग हो ज्ञानकाण्ड, त्यही वेदको व्याख्या कर्मकाण्ड र भक्तिकाण्ड, 3 काण्ड वेदमा छन्। त्यसैले त्यही वेदबाट बनाएको हुनाले गीतामा पनि 3 काण्ड, कर्मकाण्ड, भक्तिकाण्ड, ज्ञानकाण्ड, 6 अध्याय, 12 अध्याय, 18 अध्याय भएको छ। त्यसो भएको हुनाले सारा वेदको उद्देश्य हो जीवलाई ब्रह्मज्ञान गराउनु। र हाम्रो यो प्रसङ्ग थियो ईशावास्य उपनिषदको, विद्या बुझ, कर्मकाण्ड बुझ, के अरे ईश्वर भक्ति बुझ, अविद्या कर्मकाण्ड बुझ, यस्ता वेदो भयगु सह। तिमीले यो बुझ्यौ भने मृत्युम तीर्त्वा, मृत्यु भने नरक जानुलाई मृत्यु, विद्या भने अमृत प्राप्ति भनेको स्वर्ग, अनि विद्या प्राप्ति भनेको ईश्वर भक्ति, अविद्या स्वर्ग प्राप्ति भनेको अविद्याबाट प्राप्त हुने। त यो स्वर्ग या ईश्वर भक्ति, यो दुईटा चाहिँ कस्तो त भन्दा अन्धन्तमा प्रविशन्ति ए विद्यामुपासते। अविद्याको उपासना गर्ने अन्धकारमा पर्छ, विद्याको उपासना गर्ने घोर अन्धकारमा पर्छ भनेर। विद्याको उपासना गर्ने घोर अन्धकारमा पर्छ, अविद्याको उपासना गर्ने अन्धकारमा मात्रै पर्छ। यहाँ के फरक हो अलिक बुझाउँदा? म भनिहाल्छु। अब अलिअलि वेदान्त सुन्यो, ए म त ब्रह्म पो रहेछु त, जे खाए नि हुन्छ, जे गरे नि हुन्छ। शरीर दृश्य हो, खाएको प्राणले हो, मैले होइन। यस्तो कुरो बुझेर मन लागि खाने र मन लागि गर्ने मान्छे पनि हुन्छ। जस्तो विकासानन्द भन्ने छ थुप्रो यहाँ काठमाडौँमा, उसले भने चिकन पनि खान्छन् उहाँले होइन, चिकन यो के अरे कुखुराको मासु, त्यो के अरे त्यसको शरीरलाई पो खायो त आत्मालाई त खाइएन नि भन्दै त्यो खाने पनि छ। हो ल, होइन आत्मा त खान सकिने कुरै होइन है, आत्मालाई खाएको होइन, शरीरलाई खाएको हो भने मरेर फाल्या कुखुरो किन खाँदैन हो? अहिले त्यो उसले के रोग भएर फाल्या कुखुरा छन् नि त है, हो यस्तै अर्थ गर्नु। जे खाए नि हुन्छ, जे गरे नि हुन्छ, आत्मा अजर अमर हो, आत्मा मर्दैन। त्यस भएको हुनाले जे खाए नि हुन्छ भनेर जानेर, धर्म जानेर मन लागि गर्ने, यसलाई भन्छन् अहङ्कारी। कुरो हुँदैन नि। अज्ञानी भनेको जाने छैन, जान्नेले भने मान्ने, त्यसको नाम अज्ञानी। यो अहङ्कारी, आफूले जान्यो उल्टो अर्थ गर्यो, अर्काले भनेको कुरा यसले काटिहाल्छ, कुरा गर्न सिपालु छ। र ए मलाई ब्रह्मज्ञान भइगयो, म त ब्रह्म हुँ, शरीर इन्द्रिय जड हो, आत्मा चेतन नित्य शुद्ध बुद्ध मुक्त छ भनेपछि आत्मामा कोही कर्म छैन, कोही कर्म गर्नु पनि पर्दैन भन्यो। कर्म त्याग, सन्ध्या बन्धनदेखि सम्पूर्ण त्याग, खान मिठो चाहिने, हेर्न अनेक इन्द्रियका वासना भोग गएको छैन, कुरा गर्न सिपालु हो। यो हो घोर अन्धकार, विद्याको उपासक। यो घोर अन्धकारमा कहिलेसम्म यो सुखी हुन्छ? जब तक शरीर इन्द्रिय बलिया छन्, हातमा धन सम्पत्ति छ, परिवारले प्रेम गर्छन्, रोग लाग्यो, परिवारले हेला गरे, धन सम्पत्ति सकियो, यसको यो ज्ञान भाग्यो गयो, सकियो। यो नरकगामी पनि अत्यन्त घोर नरकगामी हुन्छ। अब त्यो कर्मकाण्ड गरेर स्वर्ग जाने नि, छिडे पुण्य मर्तलेको विसन्ति, त्यहाँबाट छिड हुन्छ। यहाँ आए पनि गाई कुकुर भैँसी त हुन्छ,
अन्धकार मात्रै पर्यो। यो घोर अन्धकार त्यस्तो त्यो किरा फट्याङ्ग्रामा जान्छ यो। त्यसो भए त्यो गर्नु भएन है, उल्टो अर्थ गर्नु भएन। गुरु अब यसै यहाँ सोधिहालौँ, एकदमै गहन कुरा भन्नुभयो। जस्तो सानो आनन्द पनि ब्रह्मानन्दै हो। आइसक्रिम किनेर खायो, आनन्द आयो त्यहाँ। स्त्री भोग गर्यो धर्मसाथ, त्यहाँ पनि आनन्द आयो होइन। एक्सर्साइज पनि भयो, आनन्द पनि भयो। र त्यो भोग गर्दाखेरि पनि उसले देखिरहेको छ, ऊ आफू पनि त्यो देखेर आफू पनि हाँसिरहेको छ कि क्या खेल गरिरहेको छस् तैँले भनेर, त म होइन भनेर त्यो पनि देखिरहेछ। त्यस्तो स्थिति पनि छ भने यो त बोधपूर्वक होसपूर्वक यो भइरहेछन् भने यिनीहरू पाप कर्मतिर त होइनन् नि यिनीहरू। होइन, मैले तपाईँलाई अस्ति नै भने हजुर, भोगबाट सन्तानको उत्पत्ति हुन्छ। धर्मपूर्वक भोग गर्यो भने सज्जन सन्तान उत्पन्न हुन्छन्। ती सज्जन सन्तानबाट सुख प्राप्त हुन्छ। पापपूर्वक भोग गर्यो भने पापी उत्पन्न हुन्छन्, तिनबाट सुख हुँदैन। त भन्न खोजेको कुरा के भने आनन्दको हिस्सा कतैबाट आओस् त्यो ब्रह्मकै हिस्सा। जस्तो अत्यन्त भोग लागेको थियो, तपाईँले खान पाउनु भएन, भोग लागेको पनि 5-7 घन्टा भयो। त्यसमा तपाईँले चट्ट खानेकुरा देख्नु हो होइन, र देख्दा आउने आनन्दलाई प्रिय आनन्द भन्छन्, र देखेर खान लाग्दा मोद आनन्द भन्छन्। खाइसकेपछि त्यहाँ आउने आनन्दलाई प्रमोद आनन्द, प्रिय मोद प्रमोद, 3 प्रकारका आनन्द छ। यो 3 प्रकारको आनन्दको हिस्सा हो ब्रह्मानन्द। भन्ठान्छ त्यहाँबाट आयो, भन्ठान्छ त्यहाँबाट आयो। चित्त थिर भएकै हुनाले आनन्द आत हो नि। कुनै काम गर्दा पनि चित्त थिर भयो त आनन्दको अनुभव हुन्छ। चित्त चल्यो दुःखको अनुभव हुन्छ। तपाईँले त्यो कुरा खोज्नु भएको थियो, त्यो कुरो पाउनुभयो, त्यो कुरो पाउँदा चित्त थिर भयो, थिर चित्तमा आनन्द भयो। विषय भोगमा त्यही हो, ब्रह्मानन्दमा पनि त्यही हो। थिर चित्त भएर नकिञ्चित दविचिन्तै, कुनै कुरा नचिताइकन बस्यो, त्यहाँ ब्रह्मानन्द हुन्छ। अब यो उपनिषदमा सकिहाल्यो। अब त्यहाँबाट गयो माथि, विद्या कर्मकाण्ड गर्यो, त्यसको म साक्षी हुँ भन्यो। ईश्वर भक्ति अखण्ड आकार वृत्ति ब्रह्मचिन्तन बनिरहेको छ, त ब्रह्म ज्ञान भएको छ भने अब त्यहाँ अर्को मन्त्रले भन्यो अग्नेय सुपथाराये अस्मन् विश्वानि देवा अस्मानि अग्नेय सुपथाराये अस्मन् विश्वानि देव वयुनानि विद्वान् जुजोधस्मजुहुराणमेनो भूयिष्ठन्ते नम उक्तिं विधेमा। ब्राह्मणको अधिष्ठात्री देवता अग्नि। अग्नि नय, हे अग्नि मलाई लिएर जानु हो सुपथाराये, राजमार्गबाट लिएर जानुहोस् मलाई सुपथाराये। त्यो अग्नि आफूभित्रै छ होइन? छ त, यी छ त। प्रत्येक तपाईँको आँखामा जो तेज हो तातो पनि सबै अग्नि हो, त्यो सूर्यबाट आएको। त्यसले तपाईँले बत्ती बाल्नुहोस्, आगो हेर्नुहोस्, त्यसको ज्वाला मात्रै हुन्छ, किन उसको अधिष्ठान सूर्य माथि छ। त्यसले आफैतिर जान खोज्छ। अनि कुनै पनि पार्थिव चिजलाई मासतिर फाल्नुहोस् तलतिरै आउँछ है। यो पार्थिव चिज हो नि,
माटा, उसको अधिष्ठान त माटो भएको हुनाले जति माथि फाल्नुहोस् त्यो तलै आउँछ। अग्निहरू जति तपाईँ दबाउनु पर्नु ऊ तलतिर जाँदै जाँदैन। वायुले केही गरी गर्यो भने 1300सम्म पारिदिन्छ, त तलतिर पार्न सक्दैन। त्यसो भएको हुनाले अग्नि नयाँ सुपथाराए, हे अग्नि मलाई राम्रो बाटोबाट लिएर जानु। जो ध्यासमा जोराण मैले पाप गरेको नि हजुरले देख्नु भएको छ, पुण्य गरेको नि हजुरले देख्नु भएको छ। जो ध्यासमा जोराण भूयष्टान्तेन म उक्त्यम विधेयमा। हे भगवान, हिरण्मयेन पात्रेण तपाईँ मेरो हृदयभित्र आत्मा रूपले बस्नु भएको छ। त्यो तपाईँ रूप ब्रह्मलाई सुनको पात्रले छोपेको छ। सत्यस्याः पिहित मुख, त्यो सुनको पात्र भनेको अज्ञान, त्यो तपाईँ आत्मस्वरूप सचेत आनन्द स्वरूपलाई अज्ञानले छोपेको छ। त्यो अज्ञानलाई नाश गरेर मैले त्यो ब्रह्मको दर्शन गर्नु पर्थ्यो। मैले दर्शन गर्न सकिनँ। किन सकिनँ? त्यो अज्ञानलाई नाश गर्न सकिनँ। तपाईँको मायाबाट आवरण भएको, आवृत भएको जो आवरण हो, त्यो आवरणलाई मैले भङ्ग गर्न सकिनँ। किन गर्न सकिनँ त? तपाईँकी माया बलवती छ। तपाईँको मायासँग मेरो केही लागेन। मैले त्यो आवरणलाई भङ्ग गर्न सकिनँ। हजुरले भङ्ग गरिदिनुहोस्। हजुरको ईश्वरले त्यो भङ्ग हुन्छ। यसो आँखाले छोडिदेऊ त्यसलाई भन्ने हजुरले ईश्वर गरिदिनु भयो भने हजुरकी मायाले छोडिदिन्छ। अनि त्यो ब्रह्म सोहमस्मि, त्यो ब्रह्म मै हुँ। त्यो ब्रह्मको म दर्शन गर्छु। किन? त्यो ब्रह्म मै भएको हुनाले त्यो ब्रह्मको दर्शन गर्ने मेरो अधिकार छ। तर तपाईँको मायाले छोडिदिएको छन्, ती तपाईँको मायालाई हटाइदिनुहोस्। अनि म सच्चित आनन्द स्वरूप परमात्माको दर्शन गर्दछु। हिरण्मयेन पात्रेण सत्यस्या विहितं मुखम ज्योत्सावादित्ये पुरुषः। जो आदित्य मण्डलमा बस्ने जो पुरुष हो, त्यो पुरुष नै मेरो स्वरूप हो। सोहमस्मि, त्यो पुरुष नै म हुँ। त्यो पुरुषको म दर्शन गर्छु। हे भगवान भनेर यसरी उपासना गरेपछि भगवान प्रसन्न हुन्छ। अब यसले खोज्या मोक्ष हो कि होइन हेर्छ भगवान। धन खोज्या हो कि, मान खोज्या हो कि, मान खोज्या भए मान दिन्छ, भोक खोज्या भए भोक दिन्छ। त्यो आत्मज्ञान गराउँदैन, दिन्छ। त्रि खोज्या भए त्रि दिन्छ। जे खोजेको छ त्यो दिन्छ, भोग दिन्छ। त्यो ब्रह्म ज्ञान दिँदैन, सब फाल्दियो। मलाई के पनि चाहिएको छैन, मलाई तपाईँ चाहिएको छ। तपाईँ बाहेक मलाई केही चाहिएको छैन भन्यो भनेदेखि अनिखेर त्यो माया छोप्या आवरण छ नि, त्यसलाई सर्लक्क फ्याँकिदिन्छ। अनिखेर आफ्नो स्वरूपको ज्ञान हुन्छ। त त्यहाँ दृष्टान्त दिएको छ एउटा लाउरेको, यो भौतिक दृष्टान्त हो। एउटा दुखी रहेछ, गरिब गाउँको, खान पाएन, 2-3 टी स्वास्नी रहेछन्। म लाउरे हुन्छु भनेर हिँडेछ। हिँड्यो गयो, वहाँ गएर खुब धन कमायो। कमाएपछि 3 टी श्रीमतीले चिठी ल्यायो, तिमीलाई के ल्याइदेऊ? कान्छीलाई ल्यायो। मलाई त यति पाथी धाना देऊ, यति खेत, यति बारी जोड्नुपर्छ, गाई भैँसी भनी माइलीलाई सोध्यो, मलाई यति गहना चाहिन्छ। जेठीलाई सोध्यो,
जेठीले भने हजुर आए पुग्छ, मलाई के पनि चाहिएन, हजुर आउनुहोस्, हजुरको दर्शन पाए मलाई पुग्यो, के पनि चाहिएन भनेपछि आएछ। कान्छीलाई खेतबारी किनिदियो, माइलीलाई गहना किनिदियो, आफू कहाँ गयो, जेठी कहाँ गयो। जेठीले के पाइन्? पति नै आफ्नो हातमा भएपछि पतिसँग भएको ऐश्वर्य देऊ भनिरहनु पर्छ हो। तपाईँ बाहेक के पनि चाहिँदैन भन्नेलाई उही आउँछ। त अरू चाहिन्छ त्यहाँ पुगेर माग्ने गर्ने। कैयौँ साधुहरू कोही त्रिको अव्वाद लागेर भ्रष्ट भएका छन्, कोही धन सम्पत्ति, कोही सिद्धिबाट भ्रष्ट भएका छन्, सिद्धिले पनि भ्रष्ट गर्छ। त्यसैले एकम वेदान्त विज्ञानम स्वानभत्या विराजते, के पनि चाहिँदैन, हजुर भए पुग्छ भन्ने मान्छेले चाहिँ आत्मज्ञान गर्न सक्छ। त त्यो अरू त प्रारब्ध अनुसार प्राप्त भइहाल्छ नि, ईश्वरसँग माग्नुपर्छ। यसको अर्थ यो हो कि म को हुँ भनेर म आफै जान्नेवाला छु। मलाई अरू कुरा भने यसो साधारण खाने पिने लगाउनेको लागि आफ्नो कर्म त म गर्छु नै होइन, त्यो प्रारब्धले तपाईँलाई स्वतै लान्छ। तर म चाहिँ मेरो वास्तविक शाश्वत स्वरूप के हो, म यसको अनुभव, अपरोक्ष अनुभव गरेरै छोड्छु भन्ने जुन कुरा हो। अब हजुरहरूले चाहिँ जस्तो म चाहिँ ईश्वरलाई प्राप्त गरेरै छोड्छु भनेर यसरी हात देखाइँदाखेरि त्यहाँ जुन बसेका मान्छेहरू हुन्छन् नि, अघि पछि बसे, ईश्वर उता रहेछन् काहीँ होइन। यो ज्ञान सुन्दा सुन्दै नजिक स्वाट्ठ म उडेर जान्छु पाउँछु, अथवा उहाँ आउँछन् कि कुनै गडुर उसमा चढेर भन्ने खालको पनि सोध्छ नि त मान्छेले। त्यहाँ कन्फ्युजन त हुन्छ नि। हुन्छ। त्यसैले यो मैले भन्ने कुरा अलि चाहिँ मिल्न आउँछ जस्तो लाग्छ। प्राप्तको प्राप्त के हजुर, तपाईँको आत्मा त प्राप्तै छ। त्यो प्रा- आत्मा म होइन भने बेला पनि तपाईँ आत्मै हो। प्राप्तको प्राप्त बहुत ठुलो कुरा हो। है, अब भन्नुहोस्, मैले देवघाट गएको थिएँ, ब्याङ्कमा गएर 5,000 रुपियाँ झिकेर लिएर आएँ। 15-16 वर्ष अघिको कुरा। अनि हामी 3 जनाको पोखरादेखि घुमेर दिब्रुङ 5-7 जिल्ला घुमेर आउने भनेर 3 जना हामी जम्मा भयो। ब्याङ्कबाट गएँ, अलि अबेर आएँ, त्यो पूजा चौकको माथि ऊ हुन्छ नि चौधुवा, त्यो बाक्लो खाममा दिएको थियो ब्याङ्कले पैसा। फेरि त्यहाँ राखेर म कमण्डल बोकेर गङ्गा गइहालेँ। अब भोलिदेखि पैसा खाँचो भएन, त्यो पैसा खोजिएन। म कहाँ पुगेँ भने ट्याङ्का राखेँ भन्नेमा पुगेँ, बिर्सेँ। 3 महिनापछि त्यो पैसा ट्याङ्का खोज्दा छैन। अब 2 घन्टा जति रिँगाइसकेपछि कता कताबाट होस आयो। त्यो कहिले कहिले फाल्थेँ म त्यहाँ बेरवाला त्यो 14 माथि यसो हेरेँ त धुलै धुलो भएको खाँदो रहेछ। अब म दङ परेँ के मैले नयाँ पाएको हो र दङ परे। राखेको थियो बिर्सेँ, सम्झना हर्ष भयो। त्यसोले ब्रह्मज्ञान भने कस्तो भने अर्जुनले 18 अध्याय गीता पढेर के बुझ्यो भने स्मृतिर लब्धा परम शान्ति। हे प्रभु, हजुरलाई मैले बिर्सिया थिएँ, आज सम्झेँ। सम्झिने बित्तिकै परम शान्ति, शान्ति प्राप्त भइहाल्यो। तत्प्रसादान म याचित, हे अच्युत, हजुरको प्रसादले परम शान्ति प्राप्त गरेँ। थितोस्मी, अब म आफ्नो स्वस्वरूपमा थित हुन्छु। गत सन्देह, यो भए हुन्छ, ऊ भए हुन्छ, सन्यासी हुन्छु, लडाइँ गर्दिनँ इत्यादि त्यो सन्देह थिए नि, गए ती जम्मै। करिष्ये वचनम तब, हजुरको आज्ञालाई पालन गर्छु को अर्थ
तपाईँले ब्रह्मज्ञान गरे पनि तपाईँको प्रारब्धले भोगाउने कुरो भोगाएरै छोड्छ। यो शरीर पाएर के कर्म गर्ने भन्ने कुरा अघिल्लै जुनीमा लेखेर ल्याएको छ। त्यही फल तपाईँ भोग्दै गर्नुहुन्छ। तपाईँको यो अहिलेको पुरुषार्थले यो देश विदेश घुम्या होइन। पुरुषार्थ चाहिँ यो सत्सङ्ग गर्नुहुन्छ तपाईँको, त्यो पुरुषार्थ हो। यो जति तपाईँ जागिर खाएर घुम्नु भएको छ यो प्रारब्ध हो। ठिक गुरु, हजुरलाई म अब अन्तिम प्रश्नहरू सोध्दैछु, ल, किनभने ब्याट्री सकिन लागेको छ। जुन प्रफुल्ल रहने मृदुल स्वभाव जुन हुन्छ नि मान्छेको, त्यो प्रफुल्ल हेर्दैखेरि प्रफुल्ल लागोस् देख्दैखेरि, यो पनि एउटा जिन्दगीमा जरुरी रहेछ नि त। आमै योभन्दा ठुलो कुरो त केही छैन। प्रसन्न चेतसो ह्यासु गीता बुद्धि पर्यवतिष्ठति प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। प्रसन्न चेतसो ह्यासु, जो कपटी छैन, जो कुटिल छैन, जो भगवानको भक्त छ, जो भगवानको सदा सर्वदा चर्चा वार्ता गरेर जीवन बिताउँछ र उसको एउटा निश्चय भयो, यो शरीर बाँच्दैन, आत्मा मर्दैन, अजर अमर आत्मा मेरो स्वरूप हो, यो अनित्य दुःखरूप शरीर मेरो स्वरूप होइन भन्ने कुरा बुझेर दङ्ग पर्छ, दङ्ग पर्छ, हेर्छ। अज्ञानीहरूलाई हेर्छ, आहा हेर हिँडाउँदा के पाउनु होला, पाउनु त केही छैन, आखिरी साथ पाउनु केही छैन। अरू दङ्ग गरेर हेर्छ, उसलाई भित्र आनन्द छ, कोही चिन्ता छैन, अनि प्रसन्न हुँदैन। प्रसन्न हुनलाई केही पाउनु पर्दैन। जस्तो तपाईँलाई चिट्ठा पर्यो, एकछिन प्रसन्न हुनुहुन्छ, भोलिदेखि त फेरि 2 लाख पो पर्यो। यो प्रसन्नता बहुत ठुलो कुरा हो, ठुलो, सबै ठुलो कुरा। यहाँनिर हजुरलाई म यहाँनिर भन्नु, अब यहाँ व्यवहारिक कुराहरू छन्। हिजो पहिलोपटक सायद यो मेरो सासू भनौँ न, श्रीमतीको आमासँग कुरा गरेँ। के अरे, तपाईँको छोरी त तपाईँ सानैदेखि चिन्नुहुन्छ, यसका गुण अब गुणहरू के छन् भनेर सोधेँ होइन। उनले गुणै गुण बताइन्। दोष पनि त होला नि, दोष नभएको त मान्छे हुँदैन। दोष छैन मेरी छोरीमा भनिन्, त्यस्तो दोष छैन। अनि उसलाई चाहिँ केमा रमाउँछ भन्दाखेरि अनि सोधेँ मैले, अब अर्को तरिकाले सोध्नु पऱ्यो नि। उसलाई बरु ज्वाइँ साहब खाना नभए पनि हुन्छ, लाउन चाहिँ राम्रो चाहिन्छ, जहिले पनि राम्रो चाहिन्छ भने उसलाई लाउन चाहिँ अब भन त रूपराग हो नि, त्यो रूपरागै हो नि त, त्यो मतलब राम्रो देख्यौँ एउटा कुरो। अनि अब म बेला बेला त्यो कस्तो हुन्छ भने, प्रफुल्ल प्रसन्न अनुहार पार्न विद्यार्थीहरू आउँछन्, एम्बेसडरहरू आउँछन् होइन, सिरियस भएर बेला बेला उसको अलिकति अनुहार अटोमेटिकल्ली त्यो सिरियस जस्तो देख्छु है म। भनेपछि यो प्रफुल्ल रहन सधैँभरि यसका लागि पनि त एउटा अभ्यासै चाहिन्छ होला नि, भक्ति चाहिन्छ। होइन भने त्यो बाहिरको प्रफुल्लले पनि केही गर्दैन। बाहिरको प्रफुल्ल त क्या, तपाईँ हिँड्दा हिँड्दै लड्नु भयो, खुट्टा घाउ पनि लागेको छ, हात घाउ पनि लागेको छ, तपाईँ हाँस्दै उठ्नुहुन्छ, हो कि होइन भन्नुहोस्। किन बुढोबाट दुःखै छ कि मरे भनेर केटी रोइहाल्नुहुन्छ सधैँ होइन। त्यस्तो प्रफुल्लता काम लाग्दैन, भित्र चाहिँ खिन्न छ, बाहिर देखाउटी प्रसन्नताले केही पनि गर्दैन। प्रसन्न चेतस ह्यासु कसरी हुन्छ? प्रसादे सर्व दुःखानां, सम्पूर्ण दुःखलाई नाश गर्यो जसले भगवानको प्रसादबाट। भगवानको चिन्तन गर्यो, कीर्तन गर्यो, पुण्यहरू गर्यो, दान गर्यो, धर्म गर्यो, प्रसादे सर्व दुःखानां हानिरस्योपजायते, सम्पूर्ण वस्तु उसका नाश भए। प्रसन्न चेतसो ह्यासु, उसको चित्त प्रसन्न
बुद्धि पर्यवतिष्ठते, उसको बुद्धि गएर शान्त भएर थिर भएर बुद्धि गर्छ। अनि त्यो प्रसन्न बुद्धिमा प्रसादे सर्व दुःखना, भगवान्ले प्रसाद दिनुहुन्छ, झन् प्रसन्नता। अनि भगवान्को जति भजन गरे त्यति प्रसन्न। 2 बजे रामानन्द गुरुले प्रवचन गर्छु भन्नुभएको थियो। 2 त बजेछ त। यहीँ पनि भइरहेछ गुरु। त्यो गुरुकै भइरहेछ। त्यसैले प्रसन्न हुनको लागि विवेकै हुनुपर्छ, विवेकै हुनुपर्छ। किनभने प्रसन्न अप्रसन्न दुईटा कुरा छ। तपाईँ जति दुखी जति खिन्न भए पनि तपाईँले पाउने वस्तु प्रारब्ध अनुसारै पाउनुहुन्छ कि तपाईँ दुखी भएर पाउने? जस्तो तपाईँलाई जो जो निर्देशन तपाईँको अफिसबाट छ, त्यो काम गरे त्यहाँबाट पाउने फल माग्नु पर्दैन। 1-2 महिना मागेन भने हामी जागिर खाएर 2-4 वर्ष भएपछि तलब लिन जाँदै थियौँ हामी 1-2 जना साथी। तलब नलिने, किन नलिने? 2-4 महिनामा तिर्ने, अनि एउटा काम चल्छ भनेर 2-4 महिना तलब लिन नगएपछि एक दिन त धुन्ना नै गाली गऱ्यो। तेरो पैसा ब्याङ्क पठाइदिन्छु, अरू तलब पाइन भने झगडा गर्ने, यिनीहरू तलब लिन नआउने भनेर गाली गर्यो। अनि त्यहाँबाट आउँछ आउँछ आउनु नपाएर भनेर अनि मैले पछि लिएँ क्या। अब काम गरेछ तलब लिन नआए, काम नगर्नु तलब लिन जानु पाइएला त? काम चाहिँ नगर्नु तलब लिन जानु त्यो पाइँदैन। काम गरे तलब लिन नगए गाली गर्छ। त्यसो भएको हुनाले भगवान्को भक्ति गर्नु, भगवान्सँग के पनि नमाग्नु, यो निष्काम हो। नमागे पनि उसले दिन्छ। किन दिन्छ त भन्दा ऊ 4 हाते, हामी 2 हाते। आफ्नो भक्तलाई के दिम के दिम के दिम के दिम, ओहो मेरो चिन्तन गरिरहन्छ, मसँग के पनि माग्दैन भनेर ऊ प्रसन्न रहन्छ र उसले सदा सर्वदा दिइराखेका हुन्छ। त्यो दिया कुरा भयो आनन्द। हो आमा, आमा मेरो आमा। ए नारायण आमा, नारायण बस।